ভাই ট্যাক্সি খালি ও হাজুর স্যার খালি স্যার রেখে দাও খালি চাও বসো কাঁ জানি স্যার ভাই তো খাইরা ও স্যার ভাড়া দিনু পারবে না হ্যালো ও ভাড়া দিনু পারবে না এই কে ভাইও ভাড়া দিনু পারবে না কে কো ভাড়া ট্যাক্সি ড্রাইভার ভাড়া নি কে কো ভাড়া সালা জয় সমসা ভাড়া মাগনি ট্যাক্সি ড্রাইভার ভাড়া দিনু পারবে না তা মকো চিনি থাস ভাই জসু কেস মলা কে মতলব মানা ট্যাক্সি ড্রাইভার ভাড়া চাইও দাদা এ ট্যাক্সি ড্রাইভার আলি বড়ি বলে সাই ও দাদা ও দাদা ও নিকে ওভার পোনি ভাগো তা দিউ কি দাদা এই কথা सालेको हात खुट्टा बाँध्यो फेरि खान्छ सालले ट्याक्सी चलाएर मेरो हातमा पनि दही जमेको छैन जस्तालाई तस्तै गर्न मलाई पनि आउँछ अनुपलाई दादागिरी देखाउँदो रहेछ मलाई चिनिसकेको आफ्नो साथीलाई पनि मम्मीले साथीलाई पनि चिन्दिन त मैले तिमीलाई धेरै माया गर्छु नि हो त्यसैको लागि मैले तिमीलाई सानो चिन्नु लिएर आइदिएछु कति राम्रो मैले पनि तिमीलाई एउटा सानो चिनो लगाइदिएछु ल हुन्छ
तिमीले मलाई त्यति धेरै माया गर्छौ र हो मैले पनि तिमीलाई माया गर्छु नि म भन्दा उनीहरू कति धेरै माया गर्छन् है यो चिनो कहिले नहराउनु ल हामी कहिले टाढा भयो भने यही चिन्नु हेरेर सम्झ्यौ है ल म पनि त तिमीलाई माया गर्छु नि म पनि तिमीलाई माया गर्छु ल अब घर जाउँ एउटा कुरा भन्नु म आज राति सहर जाँदैछु नि किन बाबाले बोलाउनु भएको छ अनि पढ्नलाई सहर गएछ मलाई कहिले बिर्सिनु ल म तिमीलाई कहिले पनि बिर्सिदिन यो त यहाँ आएर पो गफ गरिराखेर चाहिँ आइदिए नानी बाबाले नआइसक्नु भयो तपाईँ गफ जोतेर बसिरहेको अनुप जाँदैन हिँड छिटो जाऊँ अनिता म ठुलो भएपछि तिमीलाई भेट्न आउँछु है मलाई नबिर्सिनु ल कहाँ होला के गर्दै होला कस्तो भएको होला है हाम्रो भेट होला कि नहोला उसले मलाई सम्झिन्छ कि सम्झिन्न होला है भोलि त म मन्दिर जान्छु कति भगवान्ले हाम्रो भेट साँच्चीकै गराइदिनुहुन्छ कि हेलो दाइ ट्याक्सी खाली हो हजुर खाली छ टोका मन्दिरसम्म जाउँ न है ए हुन्छ नि दाइ तपाईँ यहाँ बस्दै गर्नुहोस् म एकछिन पूजा गरेर आउँछु है
आज मंदिर में बसर अंडा गाजा खान पर्स कता हो पुलिस को दर पर सेफ हो बुझे कता हो स्वाद परि पो रहेछ आज गाजा होइन काजु मासु खानु पर्छ कता हो चल किन मेरो बाटो सकेको म हो भन्ने कुरा एकछिन थाहा लाग्छ एकैछिन सामान साहब नमस्ते नमस्ते भन के थियो होला सर यो भुटेल मन्दिरमा एकजना लेडिजलाई केही गुन्डाले हात पार गरेर उहाँ बिहान अवस्था हुनुहुन्छ सर मैले उहाँलाई हस्पिटल लिएर जान्छु तपाईँ हेर्न तुरुन्त आउनु पर्छ हुन्छ आउनु हामी 10 मिनटमा आयो है त यिनीहरूले एउटा केटीलाई बलात्कार गर्न खोजेको हो फासी दे
सब लगाएर थुन्डे अनि देख्छ बाबुको बिहे डाक्टर साहब उहाँ बिहान मेरो ट्याक्सीमा मन्दिर पूजा गर्न चढ्नु भएको थियो मन्दिरमा मैले चाहिँ उहाँलाई लगेर छोडिदिएँ माथि पूजा गर्दा केही गुन्डाहरूले उहाँ हातपात गर्न खोजेछन् र म बचाउन जाँदा मलाई हानि चोट उहाँलाई लाग्यो र उहाँ चाहिँ बिहोस अवस्थामा मैले उहाँलाई यहाँ लिएर आएको डाक्टर साहब उहाँको आफन्त छन् कोही आफन्त त मलाई थाहा छैन डाक्टर साहब तर यहाँ चाहिँ मोबाइल चाहिँ छ आफन्तको नम्बर होला डाक्टर साहब यसमा यहाँको आफन्त मान्छेको नम्बर होला छोरी तिमी कहाँ छौ म तपाईँको छोरी होइन तपाईँको छोरी यहाँ हस्पिटलमा छ रिवाइन हस्पिटलमा हजुरहरू तुरुन्त आउनुहोस् मेरो छोरीले के भयो तपाईँको छोरीलाई केही भएको छैन तपाईँ तुरुन्त रिवाइन हस्पिटलमा आउनुहोस् ए हुन्छ हामी हस्पिटल आइहाल्यौँ ओ माई गड यो पेसेन्टको टाउकोमा चोट लागेर ल्याएको भनेको त किडनी पो फेल्दैछ त डक्टर साहब हाम्रो छोरीलाई के भएको रहेछ तपाईँको छोरीको दुइटै किडनी फेल्छ तुरन्त अपरेसन गरेर मृगलाई प्रत्यार्पण गर्नुपर्छ डक्टर साहब हामी जति पैसा दिन पनि तयार छौँ हाम्रो छोरीलाई प्लिज बचाइदिनु होला डाक्टर साहब यहाँ पैसा होइन मृगौला चाहिएको छ यहाँ चाहिँ हामीले केही गर्न सक्दैनौँ तपाईँले बरु मृगौला दिने मान्छे तुरन्त चाहिँ छिटोभन्दा छिटो खोज्नुहोस् बाबाले नआइसक्नु भयो तपाईँ जोतेर बस्नुहोस् अनुप जाँदैन हिँड छिटो जाऊँ हेर्नुहोस् डक्टर साहब हजुरले त धेरै ठाउँ चिन्नु भएको छ कहीँ भन्सुन गरेर भए पनि किडनी उपलब्ध गराइदिनुहोस् न हामीलाई कसले पत्याउँछ दिन्छ यस बारेमा हामी केही गर्न सक्दैनौँ त्यसको जो हो त तपाईँ आफै गर्नुपर्छ हामीले केही पनि गर्न सक्दैन तपाईँहरूको यहाँ जानुहोस् के उपाय
तिमीलाई अस्तिको खुट्टा नि पुगेको थिएन होइन? ए मेरो हात खुट्टा भाँच्ने, अब मेरो हात खुट्टा भाँच्ने कि तिमीहरू तिनजनाको हात खुट्टा भाँच्ने, यो अब म देखाउँछु। Yeah!
साला अनुपको बाटोमा र अनुपको बाटो रोक्ने अनुपलाई सिद्धाउँछु भन्ने साला जा अब स्वर्गको बाटो। सन्चै हुनुहुन्छ मैचा? अनि कस्तो छ अहिले? तपाईँ मेरो पछाडि किन लाग्नुभयो? राम्रै मान्छेको पछि लागिहाल्छ नि। हेर्नुहोस् भन्दै चाहिँ मेरो पछि नलाग्नुहोस्। मैसा तपाईँ रिसाउनु भएको? मेरो दिमाग खराब नगर्नुहोस् न, तपाईँ आफ्नो बाटो कुरोको लाग्नुहोस् न। सुन्नु राम्रो हुँदैन है र अनिताजी तपाईँ रिसाउनु भएको? मेरो अझै पछि पछि किन लागिरहेछ के? मेरो बाटो नै यही हो, कता जानु हो? बढी नभई राम्रो हुने छैन, मैले भनिरहेको छु बारम्बार। अब त राम्रो भए नि नभए नि माया गरिन्छ हो मनैदेखि अनिताजी। के भनिस् रे? माया गर्छु भनेको हो अनिताजी। जाब एउटा गुन्डाहरूसँग बच्चाको नाटक गरेर तैँले मेरो माया पाउँछु भन्ने सोचेछस् कि क्या हो? सोच्ने मात्र होइन अनिताजी, अब मैले मेरो जिन्दगी त सारा तपाईँसँग बिताउने सपना पो देखेको छु। तैँले यो जुनीमा त के अर्को जुनीसम्म पनि मेरो माया पाउने सपना नदेखे, यो मेरो मनमुटुमा अरू कसैलाई सजाइसकेको छु, बुझिस्? चाहे तपाईँले जोसुकैलाई सजाउनुहोस्, तर मैले जन्म जन्मको लागि तपाईँलाई मनमुटुमा सजाइसकेको छु अनिताजी। पख्तालाई तैँले मलाई हेपेको, तैँले देखेको सपना म एकछिनमा देखाउँछु। सपना त मेरो अब तपाईँलाई मारे पनि पुरा हुन्छ अनिताजी, हेपेको होइन हो अनिताजी। तपाईँ सम्झाउनु तपाईँको मान्छेलाई, हाम्रो कोन तिनीहरू यहाँलाई किन पिटे त्यसरी? यो ट्याक्सी ड्राइभरले मलाई जिस्काइरहेको थियो डक्टर साहब, त्यसैले मैले दाइहरूलाई। तिमीले थाहा छ यो को हो? थाहा छ डक्टर साहब, एकचोटि स्कुल ट्याक्सीमा म चढेको थिएँ। तिमी अहिले यो संसारमा छेउ नि यही मान्छेको कारणले छेउ। सोच्ने मात्र होइन अनिताजी, अब मैले मेरो जिन्दगी त सारा तपाईँसँग बिताउने सपना पो देखेको छु। अब यता यसलाई लिएर अस्पताल लिएर जाउँ।
कहिले नहराउनु ल ल हामी कहिले टाढा भयो भने यही चिन्नु हेरेर सम्झ्यौ है ल के गरेको थियो उसले किडनी निकालेको केही दिन भएको छैन उसको ज्यान पनि जान सक्छ तिमीले ठुलो गल्ती गर्यो नानी उसले तिमीलाई कति माया गर्छ थाहा छ तिमीलाई तर यहाँ तपाईँको कोही आफन्त हुनुहुन्छ छैन डाक्टर साहब त्यसो भएदेखि हामी तपाईँको किडनी निकाल्न सक्दैनौँ प्लिज डाक्टर साहब प्लिज मेरो कुरा बुझिदिनुहोस् प्लिज प्लिज डाक्टर साहब प्लिज डाक्टर साहब प्लिज मेरो कुरा सुन्नु यसो नगर्नुहोस् प्लिज प्लिज डाक्टर साहब ऊ मेरो जिन्दगी हो ऊ बिना म बाँच्न सक्दिनँ म जिन्दगीको यो पलसम्म औँसीको पछिसम्म यहाँ आएको डाक्टर साहब प्लिज प्लिज ऊ मेरो बच्चाको साथी म बच्चादेखि उसलाई माया गर्थेँ बच्चादेखि म उसलाई मन पराउँथेँ प्लिज डाक्टर साहब प्लिज प्लिज यति काम गरिदिनु डाक्टर साहब प्लिज मलाई आफ्नो ज्यानभन्दा उसको ज्यान प्यारो छ म त त्यसै बिना बाउको बिना आमाको छोरा हो यो संसारमा मेरो कोही छैन प्लिज डाक्टर साहब प्लिज यति काम गरिदिनु प्लिज ओके भाइ अपरेसनको लागि तयार हुनुहोस् हस् डाक्टर साहब तर डाक्टर साहब यो कुरा कसैलाई पनि उसको फ्यामिलीलाई कसैलाई थाहा नहुन्छ डाक्टर साहब ओके हस् धन्यवाद डाक्टर साहब तिमी ठुलो गल्ती गर्यौ नानु I don't know.